पेट्रोलियम पदार्थ र ग्यास मूल्य वृद्धि विरुद्ध विराटनगरमा खाली सिलिन्डर सहित भीषण प्रदर्शन। तुरुन्तै ग्यासको मूल्य घटाउन सरकारसँग माग। नेपाल आयल निगम घरायसी प्रयोगका लागि सस्तोमा ग्यास कहिलेदेखि पाइन्छ। काठमाडौँ महानगर अपडेट। बारेन शाहको फराकिलो अग्रता कायमै। सिर्जना सिंहको 32,000 मत नाग्यो। केशव स्थापितको गति। बारेन शाहको जित सुनिश्चित। इन्धनको मूल्य वृद्धिमाथि छलफल माग गर्दै संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता। गुडादीमा स्कुटर दुर्घटना हुँदा आमाको मृत्यु, छोरा गम्भीर घाइते। पेट्रोलियम पदार्थको भाउ घटाउन विद्यार्थीको ध्यान आकर्षण पुनः बढाउने निगमको तयारी। पोखरा महानगरमा 3800 मतगणना बाँकी। धनराज आचार्य जितको नजिक। आचार्य 5000ले अगाडि। बेचबिखनका आरोपीसँग प्रहरीको मिलिमतो। बेचिनबाट यसरी जोगिन एक किशोरी। सरकारका त्यस्ता नीति तथा कार्यक्रम जो कुनै पनि वर्ष जोड्दैनन् अनि टुट्दैनन्। भरतपुर महानगरमा रेणु दाहालको शानदार जित। उपमेयरमा चित्रसेन अधिकारीको जित। भरतपुरमा नेकपा एमाले झन झस्कियो। राप्रपासँग मिल्दा झन घट्यो मत। पोखराको मतगणना नै स्थगित। एमालेले गर्यो धाँधली। भरतपुरमा नवनिर्वाचित रेणु दाहालले भनिन्, जनतालाई निराश हुन कुनै हालतमा दिँदैन। महानगरको विकासमा दत्तचित्त भएर लाग्छु। ढुक्क हुनुहोस्, मलाई विश्वास गरेर यति धेरै मतका साथ जिताइदिनुभयो। सबैप्रति आभारी छु। अन्ततः 11 महिनापछि नेकपा एमाले चल्न दियो लुम्बिनी प्रदेश सभा। जनादेशको कदर गरेको शङ्कर पोखरेलको भनाई। पेट्रोलियम पदार्थको मूल्यवृद्धि विरुद्ध विराटनगरमा पनि खाली सिलिन्डर सहित प्रदर्शन। राजधानीमा पनि खैला बैला। सामाजिक सञ्जालको दुरुपयोग गरी अनलाइन मार्फत 28 लाखभन्दा बढी रकम ठगी गर्ने पक्राउ। बलात्कार आरोपित पाण्डेलाई थुनामा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। काठमाडौँको भोटे बहलमा भीषण आगो लागि। क्षतिको विवरण आउन अझै बाँकी। बलात्कारलाई कारबाहीको कानुन संशोधन चालु अधिवेशनमै अड्कियो। चालक अनुमति पत्रको परीक्षा दिने दिन आफै छान्न पाइने अबदेखि यस्तो सुविधा। कागज नहुँदा 20 लाख पुस्तक छाप्न बाँकी। मन्त्रालय निर्देशन दिनमै सीमित। पश्चिमी सिमानाका गौडा चौकी 4 दिनसम्म लगातार बन्द। इटालाई सुन भनी ठग्न खोज्ने 5 जना प्रहरीको नियन्त्रणमा। नेपाल आयल निगम भन्छ अझै बढ्छ पेट्रोल र डिजेलको मूल्य। ग्यासको मूल्य पनि बढाउँदै शिक्षकले दुर्व्यवहार गरेको भन्दै सेन्ट लरेन्स कलेजका विद्यार्थीहरू आन्दोलनमा उत्रिए। 12 मा हत्या आरोपित 2 जना पक्राउ। इटालाई सुन भनी ठग्ने 2 जना प्रहरीको नियन्त्रणमा। माओवादी अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री देउवाले धोका दियो भन्दै आक्रोश भएका माधव कुमार नेपालको यस्तो सुझाव। कार्यकर्तालाई माधव कुमार नेपालको आग्रह, अर्क साम्पाङ जस्तै बन्नुहोस्। विपक्षीले निशाना बनाए पनि जनताले मेरो कामलाई अनुमोदन गर्नुभयो। रेणु दाहालको भनाई। समीक्षा अधिकारीले लेखिने यस्तो स्टाटस। नायक तथा अभिनेता पल्साह छुट्ने बारे आयो निकै ठुलो खबर। निर्वाचन लगभग समाप्त भइलगतै पल्साह प्रकरणबारे होमिँदै वकिलहरू र एसी दिएर बसेका विद्यार्थीलाई ठुलो खबर। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँ कमेन्टमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, हामी तपाईँहरूमाझ देशभरका विभिन्न घटनाक्रम साथै स्थानीय तहको निर्वाचनको मत परिणामबारे अपडेट गराइरहेका छौँ। आज पनि हामी देशभरका विभिन्न घटनाक्रम र निर्वाचनको मत परिणामबारे केही कुरा अपडेट गराउँदैछौँ र हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। काठमाडौँको चाबिल स्थित सेन्ट लरेन्स कलेजका एकजना शिक्षकले छात्रालाई दुर्व्यवहार गरेको भन्दै विद्यार्थी आन्दोलनमा उत्रिएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी सुदीप गिरीले आन्दोलनपछि अभिभावकले ती शिक्षक विरुद्ध जाहेरी दिन लागेको जानकारी दिएका छन्। शिक्षक विरुद्ध जाहेरीका लागि छात्रा र अभिभावकले निवेदन लेख्दैछन्। अब एकैछिनमा दर्ता गर्ने तयारी छ। उनले भने जाहेरी दर्तापछि ती शिक्षकलाई नियन्त्रणमा लिए
थप अनुसन्धान गर्ने उनको भनाइ छ। आन्दोलित विद्यार्थीहरूले कलेज र शिक्षण विरुद्ध नाराबाजी समेत र तोडफोड समेत गरिरहेका छन्। नेपालमा यस्ता घटनाहरू किन घट्दै गएका छन्? शिक्षकले छात्रमाथि दुर्व्यवहार गरेका घटनाहरू दिन प्रतिदिन बढ्दै गएका छन्। नेपालमा यस्तो के हुँदैछ? दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दाङमा प्रहरीले इँटालाई सुन भनी झुक्क्याउने 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्लाको राजपुर गाउँपालिका 6 खाग्राना बस्ने 26 वर्षीय राजकुमार बुढा, सोही ठाउँका 24 वर्षीय प्रकाश खड्का, दार्चुला ब्यास गाउँपालिका 2 बस्ने 23 वर्षीय सुरेन्द्र सिंह धामी, सल्यान शारदा नगरपालिका 1 की 49 वर्षीय सावित्रा बुढाथोकी र सल्यान कुमाक गाउँपालिका 1 की 30 वर्षीय गीता बुढा रहेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। आइतबार राति करिब 9 बजेतिर तुलसीपुरमा रहेको एकान्त होटलमा स्थानीयहरूलाई अवैध सुन बिक्री वितरण गर्न लागेको भन्ने सूचनाका आधारमा जिब्रोका दाङबाट प्रहरी निरीक्षक सन्दीप बेलवासी नेतृत्वको प्रहरी टोलीले उनीहरूलाई 2वटा पक्की इँटा सहित पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता एवं डीएसपी मुकुन्द प्रसाद रिजालले जानकारी दिएका छन्। उनका अनुसार प्रहरीले होटलको 104 नम्बर कोठा खानतलाजी गर्दा झोलामा लुकाएर राखेको अवस्थामा इँटा फेला परेको थियो। उनीहरूले सुन जस्तै वस्तुको स्याम्पल झोलामा रहेको इँटाहरूलाई सुन भनी पैसा दिएर भाग्न खोज्दा पक्राउ परेको बताइएको छ। त्यस्तै प्रहरीले सुन जस्तै देखिने 52 मिलिग्राम रहेको पहेँलो धातुको 1 टुक्रा पनि बरामद गरेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इन्धनको मूल्य मनपरी वृद्धि गरिएको भन्दै उपभोक्ताले विराटनगरमा प्रदर्शन गरेका छन्। खाना पकाउने ग्यास तथा इन्धनको मूल्य वृद्धि गरेको भन्दै प्रदेशको मुख्यमन्त्री कार्यालय अगाडि खाली सिलिन्डर राखेर उपभोक्ताले प्रदर्शन गरेका हुन्। सङ्घीय सरकारले मनलागिँदै मूल्य वृद्धि गर्दा प्रदेश सरकार चुप बसेको आरोप लगाउँदै त्यसैको विरोधमा प्रदर्शन गरिएको पब्लिक फोरमका अध्यक्ष उत्तम ढुङ्गानाले जानकारी दिएका छन्। उनले पेट्रोलियम र खाना पकाउने ग्यासमा गरिएको मूल्य वृद्धि तत्काल फिर्ता लिन सरकार समक्ष माग समेत गरेका छन्। इन्धनको मूल्य बढेर पेट्रोल प्रति लिटर 180 रुपियाँ कायम भएको छ भने डिजल र मट्टी तेल प्रति लिटर 163 रुपियाँ र ग्यासको प्रति सिलिन्डर 200 रुपियाँ बढाएर 1800 पुर्याएको छ। यसले सर्वसाधारणहरू मारमा परेको भन्दै आन्दोलनमा उत्रिएका हुन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भरतपुर महानगरपालिकाको मेयरमा निर्वाचित रेणु दाहालले जनताको मनोविज्ञानलाई बुझेर काम गर्ने बताएका छन्। उनले जनताको मनोविज्ञान बुझेर काम गर्ने र यो अवसरलाई 1 मिनेट पनि खेर फाल्न नदिने वचन दिएका छन्। उनले यसअघिको कार्यकालका अधुरा कामहरूलाई पूरा गर्ने प्रतिबद्धता समेत जनाएका छन्। उनले शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, फोहोर तथा ढल व्यवस्थापनमा जोड दिने समेत प्रतिबद्धता जाहेर गरेका छन्। रेणु दाहालले भनिन्, भरतपुर महानगरको समग्र विकासमा दत्तचित्त भएर लाग्नेछु। यस अघिको कार्यकालका अधुरा कामहरूलाई पूरा गर्न लागि पर्नेछु। शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, फोहोर तथा ढल व्यवस्थापनमा जोड दिनेछु। चितवनको भरतपुर महानगरको प्रमुख र उपप्रमुखमा गठबन्धनका उम्मेद्वार विजय भएका छन्। महानगर प्रमुखमा गठबन्धनबाट नेकपा माओवादी केन्द्रकी रेणु दाहाल र उपप्रमुखमा नेपाली काङ्ग्रेसका चित्रसेन अधिकारी विजय भएका हुन्। दाहालले निकटतम प्रतिस्पर्धी नेकपा एमालेका विजय सुवेदीलाई 12,449 मतान्तरले पराजित गरेकी हुन्। दाहालले 52,030 मत प्राप्त गर्दा सुवेदीले 39,581 मत प्राप्त गरेका थिए। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 2 स्थित उल्टा खाममा एक युवक झुन्डिएको अवस्थामा फेला परेका छन्। उल्टा खाममै 34 वर्षीय युवक दिनेश लामे मृत अवस्थामा भेटिएको कञ्चनपुरका परिनायब उपरीक्षक डीएसपी चक्र शाहले जानकारी दिएका हुन्। एकजना बालिकालाई हातपात गरेपछि उनले आत्महत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। 11:30 बजेतिर दिनेश लामे झुन्डेको अवस्थामा भेटिएका हुन्। डीएसपी शाहले भने त्यसभन्दा अगाडि उनले 11 वर्षीय बालिकालाई हातपात गरेको रहेछन्। ती बालिकालाई अहिले महाकाली अस्पतालमा उपचारका लागि लगिएको प्रहरीले जनाएको छ। स्थानीय अधिकार कर्मीले भने बालिकालाई युवकले जबरजस्ती करडी गरेको दाबी गरेका छन्। बालिकामाथि बलात्कार गरेको स्थानीयले देखेपछि युवकले आत्महत्या गरेको उनको दाबी रहेको छ। रोशनीको घरमै दिनेशले जबरजस्ती करडी गर्दा घाँटी र
आँखामा गहिरो चोट लागेको देखियो। एक स्थानीयले दाबी गरे गाउँलेले उक्त घटना देखेपछि दिनेशले सुसाइड गरेका हुन् उनले भनेका छन्। स्थानीयले आत्महत्या गरेको बताए पनि त्यसको स्वतन्त्र पुष्टि भने भइसकेको छैन। प्रारम्भिक अनुसन्धानमा बालिकाको बलात्कार भएको नदेखिएको प्रहरीले जनाएको छ। बालिकाले मलाई टाउकोमा हान्यो, घाँटीमा थिच्यो भनेकी छिन्। कुटपिट गरेको देखेपछि बालिकालाई अस्पतालमा ल्याइएको हो। युवक चाहिँ गएर झुन्डिएछन्। डीएसपी शाहले भने हातपात गरिएको, आँखा र कानमा चोट लागेको छ। उनलाई अहिले रेस्क्युमा गरिएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्थानीय तह निर्वाचन अन्तर्गत काठमाडौँ महानगरपालिकामा 1,54,856 मतगन्दा मेयरका स्वतन्त्र उम्मेद्वार बालन शाहको अग्रता कायम रहेको छ। मंगलबार दिउँसो 3 बजेसम्मको अपडेट अनुसार शाहले 51,163 मत पाएका छन्। त्यस्तै दोस्रो स्थानमा रहेकी गठबन्धनबाट उम्मेद्वार कांग्रेसकी सिर्जना सिंहले 32,059 मत पाएका छन्। तेस्रो स्थानमा रहेका एमालेका केशव स्थापितले भने 31,166 मत पाएका छन्। मतगणना जारी छ। काठमाडौँ महानगरपालिकामा 1,91,051 मत खसेको थियो। अब 36,340 मत मात्र गन्न बाँकी रहेको छ। स्थानीय तहको निर्वाचनबाट काठमाडौँबाट स्वतन्त्र उम्मेद्वार उठेका बालन शाहको जित अब निश्चित देखिएको छ। बालन शाहको हाई हाई राजनीतिक दल बाई भन्दै विजय जुलुस समेत मनाउन सुरु गरिएको छ। बालन शाहको जित पक्का पक्की भएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चालक अनुमति पत्रको परीक्षाका लागि वर्षौं कुरेर पनि कार्यालयले भनेकै दिनमा दिनुपर्ने बाध्यता अन्त्य हुने भएको छ। यातायात व्यवस्था विभागले विगतका बाँकी परीक्षा सकिएपछि सेवाग्राहीले छानेको दिन र फारम भरेको केही दिनमा परीक्षा दिन पाउने व्यवस्था मिलाउने तयारी अगाडि बढाएको छ। चालक अनुमति पत्रको परीक्षाका लागि सेवाग्राहीहरूले आफ्नै अनुकूलको दिन छान्न सक्ने व्यवस्था मिलाउन लागेको विभागले जनाएको छ। अहिले यातायात व्यवस्था कार्यालय विगतमा सेवाग्राहीहरूले भरेका फारमबाट परीक्षा सञ्चालन गरिरहेका छन्। विभागले भने अनुमति पत्र छपाइसके नयाँ एप्लिकेसन बनाउन लागेको छ। अनलाइन फारम भरेकाबाट परीक्षा 15 दिनभित्र कसको लिने भनी प्रकाशित गरिने विभागका प्रवक्ता ईश्वरी दत्त पेनेरूले बताएका छन्। त्यो चरणमा पालो आएका सेवाग्राहीले कुन कार्यालयबाट र कुन दिन परीक्षा दिने भनी छान्न पाउने उनले जानकारी दिएका हुन्। उनले भने कार्यालयले यति सिट खाली भनेर देखाएपछि खाली मध्येको यो म बुकिङ गर्छु भनेर अनलाइनबाटै गर्न सक्नेछन्। यससँगै कार्यालयले जुन दिन भन्यो त्यही दिन जानुपर्ने भयो भने अब 2 साताभित्र कुन दिन जाने भनी सेवाग्राही आफैले खाली भएमा छानेर जान सक्ने प्रवक्ता पेनेरूले बताएका हुन्। उनका अनुसार बस वा हवाई जहाजमा अनलाइन टिकट लिन जसरी नै कति सिट छ हेरेर खालीमा जान सकिन्छ त्यसै गरी नै आफ्नो परीक्षाको दिन बुकिङ गर्न सकिने उनले बताएका हुन्। सेवाग्राहीले एउटा कोडिङ नम्बर पाउने र त्यसका आधारमा कार्यालयले बोलाउने उनले बताएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बलात्कार आरोपी मनोज पाण्डेमाथि अनुसन्धान गर्न प्रहरीले अदालतबाट म्याद लिएको छ। सौन्दर्य प्रतियोगितामा सहभागी एक युवतीलाई बलात्कार गरेको आरोपमा पक्राउ परेका पाण्डेमाथि थप अनुसन्धानका लागि म्याद लिन प्रहरीले उनलाई सोमबार काठमाडौँ जिल्ला अदालतमा पेश गरेको थियो। जिल्ला अदालतले अनुसन्धानका लागि 5 दिनको म्याद दिएको छ। उनीमाथि सौन्दर्य प्रतियोगितामा सहभागी युवतीले आफूमाथि 6 महिनासम्म लगातार बलात्कार गरेको आरोप सामाजिक सञ्जाल मार्फत लगाएकी थिइन्। त्यस पश्चात पाण्डेलाई पक्राउ गरी कानुन अनुसार कारबाही गर्न सडक सदन र सामाजिक सञ्जालबाट तीव्र दबाव आइरहेको छ। बलात्कार आरोपमा पक्राउ परे पनि उनीमाथि प्रहरीले मानव बेचबिखन तथा ओसार पसारको कसुरमा अनुसन्धान गर्ने तयारी थालेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। तत्कालीन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ कञ्चनपुरका प्रमुखसहित 4 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। धान जोनका प्रमुख वरिष्ठ कृषि अधिकारी टङ्कप्रसाद रिजाल, धान जोन सञ्चालक समितिका संयोजक दशरथ भण्डारी, महाकाली सिँचाइ आयोजनामा कार्यरत इन्जिनियर मोहनराज टेलर र दिनेश मोटर्स प्रणालीका सञ्चालक राजीव हमाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दर्ता गरेको हो। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 2 र 19 तथा कृष्णपुर नगरपालिकाको वडा नम्बर 6 मा आओ 2073-74 मा पोस्ट हार्भेस्ट सेन्टर र कस्टमा हायरिङ सेन्टर स्थापना गर्न समितिमा निकास भएको रकम किसानसँग छलफल नै नगरी आफू खुसी सामान खरिद गरी आर्थिक अनियमितता गरेको उजुरी अख्तियारमा परेको हो। अनुसन्धानका क्रममा 3 वटा
ट्र्याक्टरको अस्वाभाविक मूल्यको कोटेसन तयार गरी 16,35,000 रुपियाँ भन्दा बढी मूल्यमा खरिद गरेको पुष्टि भएको आयोगका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिएका छन्। उनका अनुसार भ्रष्टाचार गरिएको 16,35,000 रुपियाँ बिगोसहित सजाय माग दाबी गरी सोमबार विशेष अदालत काठमाडौँमा आरोपपत्र दायर गरिएको छ।